नमस्ते सबैजनालाई। मन र मस्तिष्कको चोट अलि भयानक हुँदो रहेछ, कतिखेर एक्लो बन्न पुगे थाहा नै भएन। परामर्श लिँदैछु, चाँडै सन्चो हुन्छ भन्ने आशमा छु। र रह्यो कुरा क्यान्सरको, भरतपुर क्यान्सर हस्पिटलमा उपचारको क्रममा रहेकी अर्चना बहिनीको लागि सहयोग जुटाउँदै जाने क्रममा लाइभमा बसेर अर्चनाको स्टोरी वाचन गर्दै थिएँ, त्यसैलाई एडिट गरेर क्यान्सर लागेको फेक न्युज अपलोड गरिदिनु भएछ। यो चाहिँ सत्य होइन भन्न चाहन्छु। र मेरो कारणले मेरो शुभचिन्तकप्रति पर्न गएको असरप्रति क्षमा प्रार्थी छु। र जतिजनाले मलाई माया गर्नुभएको छ, तपाईँहरूको यो साथ, माया, हौसला र आशीर्वाद सधैँभरि रहिरहोस्। र फेरि पनि यही कामलाई निरन्तरता दिन पाऊँ, यही मेरो चाहना छ। र फेरि पनि हजुर सबैजनालाई, जतिजनाले मेरो शीघ्र स्वास्थ्य लाभको कामना गरिदिनु भयो, उहाँहरू सबैजनाप्रति धेरै धेरै आभारी छु। थ्याङ्क यू सो मच।